नमस्ते, यहाँलाई स्वागत छ मजाको भिडियोमा। माई सेल्फ लक्ष्मी गुरु र मेरो साथमा हुनुहुन्छ मेरो क्यामराम्यान साथी मजाको राई। वेल, 2020 यो मेरो पहिलो अन्तर्वार्ता र हाम्रो साथमा हुनुहुन्छ आज दुईजना जस्तो स्ट्रङ, इन्डिपेन्डेन्ट अनि रजिस्टर्ड नर्स बेस इन हङकङ। विथ मी आई हेभ दि म्यानेजिङ डाइरेक्टर अफ दि इनोभेट एस्थेटिक्स। वेल, मेरो माझमा हुनुहुन्छ उहाँहरू, सो लेट्स वेलकम देम। नमस्ते। नमस्ते। वेल, कार्यक्रमको सुरुवातमा हामी इन्ट्रोडक्सनबाट गर्छौँ। सो उहाँ हुनुहुन्छ रेशम गुरु र उहाँ हुनुहुन्छ मनिषा गुरु। सो लेट्स टक विथ देम एन्ड लेट्स नो अबाउट देम एन्ड देयर क्लिनिक। सो रेशम, टेल मी समथिङ अबाउट यु। म चाहिँ रजिस्टर्ड नर्स नेपालबाट, र मैले पोखरा नर्सिङ कलेजबाट चाहिँ पिसिएल र ब्याचलर डिग्री गरेको हो। र कामको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एज अ रजिस्टर्ड नर्स काम गरेँ, त्यसपछि फिस्टल हस्पिटल एन्ड रिसर्च सेन्टरमा चाहिँ एज अ मेट्रोन काम गरेँ, त्यसपछि चरक हस्पिटल नर्सिङ कलेजमा एज अ सिनियर इन्स्ट्रक्टर काम गरेँ, अनि 2011 चाहिँ म हङकङ मुभ भएको हो। अनि त्यो हङकङ आएपछि चाहिँ नर्सिङ काउन्सिल, यहाँको नर्सिङ काउन्सिलमा चाहिँ रजिस्टर्ड नर्सको एक्जाम पास गरेपछि मैले चाहिँ मडिल्ला इन्टरनेसनल हस्पिटलमा काम गरेँ, र त्यस्तै गरेर स्किन क्लिनिकमा पनि काम गरेँ, र हाल चाहिँ म द इनोभेट एस्थेटिक्समा एज अ म्यानेजिङ डाइरेक्टर काम गर्दैछु। राइट, उहाँको बारेमा सुन्दा चाहिँ म एकछिन वाह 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 भए। नाउ लेट अस नो अबाउट मनिषा एज वेल। मनिषा, टेल मी समथिङ अबाउट यु। नमस्ते अगेन। ओके, म चाहिँ नेपालमा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको, त्यहाँ चाहिँ एज अ रजिस्टर्ड नर्स काम गरेँ। अनि 2008 जब नेपालमा पनि स्वाइन फ्लूको सङ्क्रमण लागेको थियो, त्यो बेलामा चाहिँ एयरपोर्टमा चाहिँ यो पर्यटकहरूको लागि स्वाइन फ्लूको हेल्थ डेस्कमा पनि काम गरेँ। त्यस पछाडि चाहिँ काम गर्दै गर्ने क्रममा पछि चाहिँ हङकङ मुभ हुनु पऱ्यो, बिहा भएर बुढासँग, यहाँ श्रीमानसँग मुभ भए। अनि त्यहाँपछि चाहिँ काम खोज्ने क्रममा चाहिँ पछि चाहिँ मैले सेन्ट्रलको एउटा रिनाउन्ड स्किन क्लिनिकमा काम पाएँ, अनि त्यहाँ चाहिँ जुनियर नर्सदेखि स्टार्ट गर्दै गरेर त्यहाँ चाहिँ धेरै ट्रेनिङ अनि वेल सर्टिफाइड भएपछि चाहिँ धेरै वर्ष काम गरेँ, अलमोस्ट 7-8 इयर्स। अनि त्यसपछिको न्यू जर्नी द इनोभेट एस्थेटिक्समा एज अ म्यानेजिङ डिरेक्टर अहिले यहाँ कार्यरत छु। ओके, वाओ, एकदमै नेपालबाट नै उहाँले आफ्नो जर्नी स्टार्ट गर्नुभएको र द इनोभेट एस्थेटिक्सको डाइरेक्टरहरू हुनुहुन्छ। वेल, लेट अस नो अबाउट द इनोभेट। एक्चुली इनोभेट भनेको चाहिँ के हो? लेट अस नो अबाउट, हाम्रो कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा छैन होला, सो लेट अस नो अबाउट यर क्लिनिक, के छ यहाँको स्पेसल? द इनोभेट एस्थेटिक्स भनेको चाहिँ मेन चाहिँ यो स्किन क्लिनिक हो। धेरैजना हाम्रोमा चाहिँ हामीले खासमा चाहिँ यो क्लिनिकमा चाहिँ कस्तो खालको मान्छेहरूलाई ट्रिट गर्छौँ भने चाहिँ मेन चाहिँ स्किन प्रब्लमहरू भएको मान्छेहरूसँग चाहिँ ट्रिट गर्छौँ, र एन्टी एजिङ ट्रिटमेन्टहरू गर्छौँ। बेसिकली यसमा चाहिँ बिरामी भएकोहरू मान्छेहरू होइन कि, जसलाई चाहिँ अलिकति आफ्नो प्रोफेसनल लाइफहरू राम्रो बनाउनु छ, डेली लाइफमा पनि राम्रो भएर हिँड्नको लागि चाहिँ फ्री मेकअप, होइन, मेकअप बिना चाहिँ हिँड्नको, कन्फिडेन्टली हिँड्नको लागि चाहिँ हामीले हेल्प गर्छौँ। अलराइट, बेसिकली तपाईँको स्किनलाई चाहिँ फोकस गर्नुहुन्छ तपाईँहरूले। हजुर। अलराइट, अनि इनोभेटमा चाहिँ के छ त स्पेसल, जुन चाहिँ हाम्रो नर्मली अर्डिनरी हाम्रो स्पा सेलुनहरूमा छैन, त्योसँग हामी अरू स्पाहरूसँग कम्पेयर गर्दा चाहिँ वाट इज अ डिफरेन्ट बिट्विन देम एन्ड योर्स? फर्स्ट अफ अल भन्नुपर्दाखेरि चाहिँ अब हामी पहिला हाम्रो ब्याकग्राउन्डबाटै एउटा डिफ्रेन्स छ, किनभने हामी चाहिँ पर्सनल प्रोफेसनल रजिस्टर्ड नर्सेसहरू भयो, होइन, त्यो भनेको मेडिकल ब्याकग्राउन्डको मान्छेहरू हौँ, अनि त्यो चाहिँ हाम्रो फर्स्ट डिफ्रेन्स हो, होइन। अब सेकेन्ड भनेको चाहिँ हामीले कुनै पनि मान्छे यहाँ आउँदाखेरि चाहिँ हामीले त्यत्तिकै बाहिरबाट यत्तिकै हेरेर मात्रै चाहिँ स्किनमा ओके यो प्रब्लम रहेछ, यो इस्यु रहेछ, तपाईँले यो गर्नुपर्छ, यो सबै चाहिँ हामीले भन्दैनौँ, किनभने स्किनलाई चाहिँ हामीले डिप स्टडी गर्नुपर्ने हुन्छ कि है, किन एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट। अनि त्यसको लागि चाहिँ हाम्रो VCR भन्ने एउटा युएसको मसिन छ, त्यहाँबाट चाहिँ स्किन एनालाइसिस गर्ने, डिप एनालाइज गर्ने मसिन छ, त्यहाँबाट चाहिँ हामीले स्किन
को चाहिँ डिपेस्ट लेयरसम्म पनि हेर्न मिल्छ, त्यो चाहिँ हाम्रो सेकेन्ड डिफ्रेन्स हो होइन. त्यसपछि भनेको चाहिँ अब हाम्रो स्किनमा चाहिँ अब डिफ्रेन्ट ट्रिटमेन्ट्सहरू त बाहिर पनि अभाइलेबल होला होइन, छ. तर हाम्रो डिभाइसेसहरू यहाँ भएको मसिन्सहरू चाहिँ सबै एफडिए अप्रुभ्ड अनि डिफ्रेन्ट कन्ट्रिजहरूमा अप्रुभ भएको मसिन्सहरू जुन मेडिकल डिभाइसेसहरू नै युज हुन्छ, यो चाहिँ जस्ट नर्मल मसिन्सहरू चाहिँ होइन. त्यस्तो मसिन्सहरू जुन चाहिँ क्लिनिकली सेफ छ होइन, अनि त्यो चाहिँ कसले चलाउन मिल्छ भने ओन्ली रेजिस्टर्ड नर्सेसहरूले मात्रै चलाउन मिल्ने खालकै मसिन्सहरू चाहिँ हाम्रोमा अभाइलेबल हुन्छ है. अनि अर्को डिफ्रेन्स, अब डिफ्रेन्स त अरू भन्दै जाने अनि थुप्रै हुन्छ होइन, त्योहरू चाहिँ हाम्रो मेजर डिफ्रेन्स हो. अल चाहिँ हाम्रै अथोराइज डिलर्स स्किन केयर प्रडक्ट्सहरू पनि अथोराइज डिलरबाटै मगाउँछ. त्यो भनेको एउटा जेन्युइन हो भनेर चाहिँ सर्टिफिकेसनै पाएको प्रडक्ट्सहरू मात्रै युज गर्छौँ होइन. कुनै पनि प्रडक्ट्सहरू युज गर्दाखेरि सेफ्टीको स्ट्यान्डर्ड पनि हेर्नु पऱ्यो नि त होइन. त्यो चाहिँ हाम्रोमा सबै प्रडक्ट्सहरूको चाहिँ जेन्युइन सर्टिफिकेट पनि छ हामीसँग. मसिन्सहरूको त अफकोर्स हुनै पर्ने हुन्छ. हामीले चाहिँ फर्स्टमा चाहिँ सेफ्टीलाई चाहिँ फर्स्ट प्रायोरिटी अनि क्वालिटीलाई फर्स्ट प्रायोरिटी दिन्छौँ. त्यो चाहिँ सायद अब त्यो चाहिँ हाम्रो चाहिँ मेन हाम्रो स्ट्रेन्थ हो भनेर चाहिँ भन्छौँ है. उहाँहरू चाहिँ एकदमै मेडिकल ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ. अनि नर्मल्ली चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने इभन दो होइन वी आई डु लभ माई स्किन होइन, मलाई चाहिँ मेरो स्किनको एकदमै केयर गर्न मन लाग्छ. सो आई एम अल्सो द मेम्बर अफ इनोभेट होइन एन्ड विच इज गुड पाथ. र टेल मी समथिङ, अब कहिले खोल्नु भयो र कसरी तपाईँहरूलाई आइडिया आयो यो क्लिनिक खोल्नको लागि चाहिँ? कहिले इस्टाब्लिस गर्नुभएको र कसरी आयो यो आइडिया चाहिँ तपाईँलाई? हाम्रो कम्पनी इस्टाब्लिस चाहिँ हामीले 2018 बिगिनिङ अफ 2018 हो. डेट हेर्दा चाहिँ आज ठ्याक्क 2 वर्ष भयो. कङ्ग्रेचुलेसन गाइज. थ्याङ्क यू. आइडिया चाहिँ कसरी आयो भन्दाखेरि सेन्ट्रलमा चाहिँ एस्थेटिक क्लिनिकमा हामी दुईजना सँगै काम गऱ्यौँ. अनि त्यहाँ काम गर्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट पोजिसनमा राखेर रहेर काम गर्नु पऱ्यो. अनि हामीले डिल गर्दाखेरि चाहिँ अब धेरै जस्तो गोराहरू होइन, अब अस्ट्रेलियन, अमेरिकन, युके, क्यानाडियन अनि त्यस्तै गरेर इन्डियन, अरू अरू धेरै खालको मान्छेहरूसँग चाहिँ काम गऱ्यो. अब सबैजनासँग काम गर्दै एक्सपिरियन्स लिँदै जाँदाखेरि चाहिँ अब यो भनेको चाहिँ नयाँ कुरा हो होइन. नयाँ कुरा छ भने चाहिँ हामीले एज अ नेपालीज किन हामीले हाम्रो कम्युनिटीलाई चाहिँ सर्भ नगर्ने भन्ने हिसाबले चाहिँ हामी दुईजना मिलेर चाहिँ अब लेट्स स्टार्ट आवर ओन बिजनेस भनेर चाहिँ हामीले स्टार्ट गरेको. ओके. कतिको एक वर्ष सुरुको वर्षमा चाहिँ कतिको स्ट्रगल गर्नुभयो, कसरी कतिको गाह्रो भयो तपाईँहरूलाई? हरेक लाइफको हरेक फेजमा डिफ्रेन्ट स्ट्रगल फेज त आएकै हुन्छ. अनि विदाउट स्ट्रगल चाहिँ लाइफ बोरिङ हुन्छ है. भेरी वेल सेड. चाहिँ स्ट्रगल चाहिँ चाहिन्छ, गर्नै पर्ने हुन्छ. अनि च्यालेन्ज फ्री लाइफ चाहिँ एकदम बोरिङै हो क्या है, त्यस्तो लाग्छ मलाई. सुरुको अब 2018 फर्स्ट 8th of January 2018 हामीले यहाँ सुरु गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीले फेस गर्नु पऱ्यो जुन हामीले कहिले गरेको थिएन होइन. नयाँ कुराहरू सिकियो, त्यसको लागि चाहिँ धेरै स्ट्रगल थियो फाइनेन्सियली होइन. अब बिजनेस भन्ने कुरो हामीले पढेको फ्याकल्टी त परेन होइन, हामी मेडिकल फ्याकल्टीको मान्छेहरू हो. त्यो भएपछि बिजनेसलाई कसरी स्टार्ट गर्ने, अब त्यो हङकङको रुल्स रेगुलेसन्स बुझ्न पनि धेरै नै समय लाग्यो होइन. त्यसको लागि चाहिँ फर्स्ट 2018 चाहिँ I would say it was very difficult but really challenging. Okay. Yet a lot of learning. Okay. Right? Years say thyo. Okay. 2019 बाट चाहिँ ओके बल्ल हामीले चाहिँ खासमा चाहिँ पिकअप लिन थालेको चाहिँ 2019 हो अनेस्टली भन्न पर्दा होइन. अनि त्यसमा चाहिँ हामीले डिफ्रेन्ट मसिन्सहरू, न्यू मसिन्सहरू पहिला 2018 चाहिँ हामीलाई चाहिँ फर्स्ट इन्ट्रोडक्सन ल्याउँदाखेरि चाहिँ बेसिक मसिन्सहरू, बेसिक ट्रिटमेन्ट्सहरू मात्रै अभाइलेबल गराएको थियो होइन. 2019 अझै न्यू इनोभेटिभ मसिन्सहरू इन्ट्रोड्युस गर्दै ल्यायौँ. त्यसपछि हामीले के फिल भयो भने हामीलाई चाहिँ स्किनलाई चाहिँ बाहिरबाट जति नै ट्रिटमेन्ट गरे पनि यदि बडी हेल्दी छैन होइन, हेल्दी छैन भने चाहिँ
कस्तो ला कस्तो हुन्छ भन्दाखेरि जति नै बाहिरबाट एफोर्ट लगाए पनि भित्रबाट बडी हेल्दी छैन, स्किन हेल्दी छैन भने चाहिँ त्यो चाहिँ केही न केही एउटा मिसिङ पोइन्ट जस्तो लाग्यो कि इम्प्रुभमेन्ट त्यति हामीले चाहेको जति आएन होइन. त्यो पछि चाहिँ हामीले चाहिँ एउटा होल रेन्ज अफ सप्लिमेन्टको ग्रुप पनि इन्ट्रोड्युस गर्दै लिएर आयौँ होइन. त्यसमा डिफ्रेन्ट च्यालेन्जेसहरू थियो, डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन्सहरूमा बसेर काम गर्नुपर्छ होइन. त्यो पनि एकदम धेरै 2019 चाहिँ धेरै धेरै च्यालेन्जेस अनि प्लस न्यू ट्रिटमेन्ट्स, न्यू प्रडक्ट्स होइन, अनि धेरै कुराहरू अझै स्टडी गऱ्यौँ. धेरै च्यालेन्जेस भए पनि एट द एन्ड 2019 एन्डलाई चाहिँ अब त्यो इयरलाई चाहिँ फर्काएर बन्द गर्ने बेलामा चाहिँ हाम्रो धेरै सरप्राइजेस, गुड सरप्राइजेसहरू चाहिँ हामीले पायौँ होइन. त्यो चाहिँ अहिले भन्दै गरौँला. जस 2018 2019 एन्डसम्मको जर्नी चाहिँ हाम्रो एकदम च्यालेन्जिङ, धेरै डिफिकल्टिज. अनि किनभने हाम्रो नेप्लिज मार्केटलाई हामीले फोकस गऱ्यौँ, नेप्लिज मार्केटको लागि एस्थेटिक्स भन्ने एउटा फिल्ड नै एकदम नयाँ कुरा हो. त्यसमा चाहिँ बुझाउनलाई पनि हामीलाई धेरै च्यालेन्जेसहरू आयो. हामी चाहिँ धेरै एक्सपेक्ट्सहरूसँग काम गर्दा धेरै इङ्ग्लिस वर्ड नै आउँथ्यो होइन, अहिले चाहिँ धेरै नेप्लिज वर्डहरू पनि आउँदै गर्दाखेरि आफूमा पनि धेरै प्रगति भएको थाहा. वर्ड डिक्सनरीमा चाहिँ धेरै वर्ड वर्ड्सहरू चाहिँ थुप्रिसकेको छ क्या अहिले चाहिँ. धेरै डेभलपमेन्ट पनि भएको छ हाम्रो पर्सनल प्रोफेसनल धेरै डेभलपमेन्ट हामी दुईजनाको चाहिँ हामीले चाहिँ धेरै पाएको छौँ. ओके, सो वान आई टक विथ द्याम होइन, अहिले म बोल्दा चाहिँ मलाई एकदमै आई फिल के इट इज अ भेरी वन्डरफुल चान्स फर मी होइन. मेरो 2020 पहिलो इन्टरभ्यू पनि रहेको छ मजाको भिडियोमा, अनि उहाँहरू जस्तो एकदमै व्यक्तित्वहरू, एकदमै ट्यालेन्ट व्यक्तित्वहरूसँग कुराकानी गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ. सो इनोभेटमा चाहिँ अरू के सर्भिसहरू प्रोभाइड गर्नुहुन्छ, लाइक वाट डज होइन इनोभेटमा अहिले हामीले के प्राप्त गर्न सक्छौँ? इनोभेट एस्थेटिक्समा आउँदाखेरि चाहिँ के कुराहरू थाहा हुन्छ भने कति ठाउँमा जानुहुन्छ, सर्टेन ट्रिटमेन्टहरू यो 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 छ भन्ने मात्रै हुन्छ होइन. तर त्यो चाहिँ मलाई किन इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ जो इन्डिभिजुअल आउँछ त्यो इन्डिभिजुअललाई थाहा हुँदैन. तर द इनोभेट एस्थेटिक्सले चाहिँ के गर्छ भने हामीले बुझ्नेको सँगसँगै जो मान्छे आएको छ उसलाई पनि थाहा हुनु पऱ्यो कि, किनभने हामीले ट्रिटमेन्ट गर्छ त्यो ट्रिटमेन्ट चाहिँ सर्टेन टाइमसम्मको लागि मात्रै हुन्छ होइन. अब टाइम इन्टरभल नभएसम्म त्यो मान्छे फर्केर आउँदैन नि त. तर त्यो टाइमभित्रमा चाहिँ उसले आफ्नो स्किनको केयर गर्नु पऱ्यो, अनि त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने उसले रियलाइज गर्नु पऱ्यो नि त, मेरो स्किनको प्रब्लम यो यो रहेछ, यो यो कुरालाई चाहिँ मैले टार्गेट गर्नुपर्ने रहेछ होइन. त्यो कुराहरूलाई चाहिँ उसले रियलाइज गराउनको लागि चाहिँ विशेष स्किन एनालाइसिसको थ्रुबाट हामीले उनीहरूलाई सम्झाइदिन्छ, बुझाइदिन्छ, नबुझेको कुराहरू चाहिँ सोध्छ होइन. त्यसले गर्दा युजली चाहिँ हामी नेपालीहरूसँग कन्सल्टेसन गर्दाखेरि चाहिँ लङ आवर गर्छौँ कि, किनभने पैसाको लागि मात्रै गर्ने हो भने त अब सर्टेन टाइमसम्म ल ल ल ल ल भन्ने हुन्थ्यो होइन. तर हामीले चाहिँ हाफ एन आवरदेखि लिएर अलमोस्ट 2 पनि जस्ट कन्सल्टेसन पनि गर्छौँ है. इज द्याट फ्री नेपालीहरूको लागि यो फ्री कन्सल्टेन्सी? कन्सल्टेसन चाहिँ फ्री हुन्छ नेपालीहरूको लागि चाहिँ. अनि हाम्रो धेरै श्रोता साथीहरूलाई थाहा छैन होला, वेन तपाईँ एकदमै प्रोफेसनल क्लिनिक हेल्थ केयरमा जानुहुन्छ भने दे गर्न चार्ज यु लट अफ मनी है, चार्ज गर्नुहुन्छ. इभन म पनि गएको छु पर्सनली होइन, पहिला अपोइन्टमेन्ट लिनुपर्छ एन्ड देन दे चार्ज यु. तर हाम्रो अहिले चाहिँ हाम्रो दिदीहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँले चाहिँ हाम्रो नेपाली सोसाइटीमा नेपालीहरूलाई चाहिँ फ्री कन्सल्टेन्सी एन्ड सँगसँगै आई थिङ्क स्पेसल अफरहरू पनि छ नेपालीहरूलाई र फरेनरहरूलाई होइन. ओके, अनि लाइफ इज अ स्ट्रगल, स्ट्रगलिङ मोमेन्टहरू पनि भन्नुभयो तपाईँहरूको होइन, इनोभेट इस्टाब्लिस गर्दा पनि. अहिले अहिले पहिला र अहिले चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ 2018 होइन तपाईँहरूको ओपनिङ गर्दा र अहिले चाहिँ कतिको चेन्जेस पाउनुभएको छ? तपाईँको नेपाली मार्केट, नेप्लिजहरूमा कतिको मार्केट छ अहिले, कतिको नेप्लिजहरू आउनुहुन्छ? हामी चाहिँ अनेस्टली भन्दाखेरि पहिला चाहिँ नेप्लिज मार्केटमा मार्केटसँग काम गरेको मान्छे चाहिँ अब स्किन इन्डस्ट्रीमा चाहिँ होइन होइन, यहीँबाट सुरु भयो हाम्रो इनोभेट एस्थेटिक्सबाटै. पछि नेप्लिज मार्केटसँग चाहिँ काम गर्दै जाँदाखेरि नेप्लिज कम्युनिटीमा चाहिँ नेप्लिज कम्युनिटी पिपुलहरू चाहिँ एकदम एकदम वेलकमिङ अनि एकदम एकदम के सा एकैछिनमा साथी जस्तै भएर आफ्नो हरेक सुख दुःखको कुरोहरू सबै सेयर गर्नुहुन्छ कि. त्यो चाहिँ हामीलाई क्लाइन्टको हिस्ट्री, जुन हाम्रो क्लाइन्टको हिस्ट्री
भन्दाखेरि के अरे पत्ता लगाउँदाखेरि चाहिँ एकदम सजिलो भयो कि है जति चाहिँ हामी एक्सपेक्टसँग काम गर्दाखेरि उनीहरूले आफ्नो पर्सनल लाइफ प्रोफेसनल लाइफहरू केही सेयर गर्न मान्दैन त्यो चाहिँ एकदम डिफ्रेन्ट पायो होइन नेप्लिजहरू चाहिँ एकदम एकदम ओपन हार्टेड अनि एकदम सजिलोसँग भन्नुहुन्छ होइन अनि आफूले गरेको मिस्टेक्सहरू पनि भन्नुहुन्छ होइन के डिआइवाइजहरू गरेर बिगारेको छालाहरू मैले भनेर उनीहरूले भन्नुहुन्छ क्या त्यो भनेको हाम्रो लागि एकदम एकदम के अरे उनीहरूको प्रब्लम कहाँबाट सुरु भएको रहेछ त भन्न हामीलाई थाहा पाउनलाई सजिलो भयो नि त होइन त्यो चाहिँ अब हामीले कोट्टै कोट्टै सोध्नु परेन त्यो चाहिँ एकदम राम्रो कुरो लाग्यो होइन अनि अर्को कस्तो भन्दाखेरि नेप्लिज कम्युनिटीमा चाहिँ आफूलाई मन पऱ्यो सपोज आफूलाई मन पऱ्यो ट्रिटमेन्ट मन पऱ्यो अथवा हाम्रो सर्भिसेसहरू मन पऱ्यो रिजल्ट आफूले भने जस्तो एक्सपेक्टेड रिजल्टहरू आयो भने उनीहरूले साथीभाइ फ्यामिली सबलाई के को कसको छ नि स्किन प्रब्लम्सहरू उनीहरूले आफैले बोकेर ल्याइदिनुहुन्छ क्या यहाँ है अनि त्यो अर्को त्यो भनेको चाहिँ अब हाम्रो सर्भिसलाई मन पराएर उनीहरूले चाहिँ हामीलाई दिएको रिवार्ड हो क्या खासमा रिफरल भनेको चाहिँ एकदम गुड रिवार्ड हो क्या हाम्रो लागि उनीहरूले धेरै रिफरलहरू लिएर आउनुहुन्छ क्या आफैले क्या हामीले भन्न नै पर्दैन हामीले केही दिन नै पर्दैन होइन हाम्रो सर्भिस नै उनीहरूले मन पराएर ल्याइदिनु भएको चाहिँ त्यो चाहिँ नेप्लिज कम्युनिटीमा एकदम राम्रो प्लस पोइन्ट हो त्यो चाहिँ मैले एकदम धेरै रेफरेन्स पाएँ त्यो चाहिँ अझै एकदम ग्रोइङ ट्रेन्डमा छ क्या अनि जति पहिला नेप्लिज कन्सेप्टमा थियो ओके नेपाली स्किन केयर भन्ने कुरा मेकअपै मात्रै हो भन्ने चाहिँ कतिको कन्सेप्टमा थियो पहिलाकोमा अहिले चाहिँ धेरै चेन्जेसहरू आइसकेको छ किनभने इन्टरनेट वर्ल्ड होइन अब नेपालमा कति एडभान्स भइसकेको छ हामी त हङकङमा बस्छौँ होइन अब चाइनिज कम्युनिटीसँग काम गर्छौँ अरू कति एक्सपेक्टहरूसँग काम गर्छौँ त उनीहरूसँग काम गरेर पनि धेरै भिजेको भएर उनीहरूले चाहिँ धेरै नै अगाडि धेरै थरीको नलेजहरू अलरेडी छ के है त्यो भनेको एकदम खुसी लाग्छ हामीले धेरै एक्सप्लेन कुनै कुनैलाई चाहिँ भन्नुपर्ने हुन्छ तर कतिलाई चाहिँ धेरै भनिराख्नु पर्दैन के उनीहरूले अलरेडी बुझिसक्नु भएको छ अलिकति हिन्ट मात्रै दियो भने उनीहरूले आफूले गुगल पनि गर्न सक्नुहुन्छ नि त्यो कुराहरू चाहिँ अहिले चाहिँ जति 2018 सुरुमा चाहिँ हामीलाई चाहिँ कतिलाई एक्सप्लेन गर्न अलिक गाह्रो थियो भने अहिले 2019 सिधै जाँदा 2020 आइपुग्यो भर्खर बिगिनिङ हुँदाखेरि चाहिँ हामीले फरक पाएको चाहिँ नेप्लिज कम्युनिटी पनि दे आर के अरे एकदम अगाडि फरवर्ड हुनुहुन्छ के त्यो चाहिँ खुसी लाग्छ के हाम्रो नेप्लिज कम्युनिटी पनि धेरै अवेर हुनुहुँदो रहेछ स्किन केयरको लागि फिमेल मात्र होइन आजभोलि मेल क्या हाम्रो मेल कम्युनिटी पनि उनीहरू पनि धेरै अगाडि फरवर्ड हुनुहुन्छ क्या अनि आफ्नो स्किन केयर हेल्थ केयर त्यो चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ क्या त्यो चाहिँ एकदम खुसी लाग्छ क्या है समहाउ अब तपाईँहरूले हार्डवर्क गर्नुभयो 2 चाहिँ वाट यु गाइज आर प्लानिङ चाहिँ तपाईँहरूको यो गोल अचिभ गरिराख्नु भएको छ होइन त हजुर अहिलेसम्म चाहिँ राम्रै भइराखेको छ स्ट्रगल भन्ने कुरा त सकिने कुरा होइन होइन किनभने यो चाहिँ कन्टिन्युसली भइराख्ने कुरा हो तर च्यालेन्जेसहरू चाहिँ नयाँ नयाँ च्यालेन्जेसहरू आउँछ मान्छेहरू अवेर छ भने हामीले पनि नयाँ नयाँ टेक्नोलोजिसहरू ल्याउनु पर्ने हुन्छ अनि त्यस्तै गरेर डिफ्रेन्ट प्रब्लम्सहरू हुन्छ होइन अनि जस्तो पहिला हामीले स्टार्ट गर्दाखेरि चाहिँ स्किन केयर प्रडक्ट र स्किन ट्रिटमेन्टबाट मात्रै फोकस गरेको थियो भने अहिले हामी चाहिँ ब्रोड वेजमा जाँदैछौँ भनेको चाहिँ अब माथिबाट मात्रै ट्रिटमेन्ट होइन बेसिकली मान्छेको भित्रीबाट भित्र तहबाट नै ट्रिट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले धेरै कुराहरू गरिराखेछौँ होइन त्यसैले गर्दाखेरि च्यालेन्जेसहरू चाहिँ सधैँ आइ नै राख्छ ओके वाट इज यर अपकमिङ प्लान्स होइन अबको दिनहरूमा चाहिँ तपाईँहरूको के छ प्लान्सहरू अब के गर्न मन छ होइन 2 स्ट्रगल गर्नुभयो एन्ड अल्सो देयर इज अ भेरी गुड न्युज गाइज उहाँहरूलाई 2 2018 स्टाब्लिस गर्नुभएको थियो र 2019 एन्डिङमा आएर लास्ट डिसेम्बरमा उहाँहरू चाहिँ नोमिनेट हुनुभयो टप 50 हेल्थ केयर सेन्ट्रलमा संसारभरिको टप 50 हेल्थ केयर सेन्ट्रलमा चाहिँ उहाँ नोमिनेट पनि हुनुभयो र त्यहाँ अवार्डेड पनि अवार्ड पनि पाउनुभयो उहाँ दुवैजनालाई धेरै धेरै बधाई छ थ्याङ्क यू हामी चाहिँ त्यो प्रोग्राम चाहिँ दुबईमा भएको थियो दुबई भन्दाखेरि ठ्याक्क वर्ड के ठ्याक्क मिलेको के प्रोग्राम चाहिँ दुबईमा भएको थियो यो चाहिँ इन्टरनेसनल फोरम फर हेल्थ केयर कन्फरेन्स एउटा हेल्थ केयर कन्फरेन्समा चाहिँ हामीहरूलाई चाहिँ त्यहाँ चाहिँ पहिला नोमिनेट मात्रै भएर गएको थियौँ होइन त्यहाँ पछि चाहिँ अवार्डै पाउँदाखेरि त्यो पनि हाम्रो एउटा बिग सरप्राइज थियो अनि दुबई पनि
कन्फरेन्समा धेरै कुराहरू सिकियो अब है न्यू टेक्निक टेक्नोलोजी के निस्केको रहेछ त हेल्थ सेक्टरमा भन्ने कुराहरू धेरै वर्ल्डभरिको डक्टर्सहरू नर्सेसहरू हेल्थ फ्याकल्टीमा भएको मान्छेहरूकोबाट सुन्न पाउँदा धेरै नै के एकदम लक्की जस्तो लागेको के है त्यहाँ पुग्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अलिअलि दुबई पनि घुमियो होइन त्यहाँपछि चाहिँ फेरि ब्याक टु हङकङ अनि त्यही नै थियो हाम्रो चाहिँ 2019 एन्डिङ चाहिँ हाम्रो गुड सरप्राइज भनेको चाहिँ आइएफएएच भन्ने एउटा संस्था हो त्यसले चाहिँ हामीलाई चाहिँ टप 50 हेल्थ केयर प्रोभाइडर भनेर चाहिँ हामीलाई चाहिँ अवार्ड दिएको हाउ डज इट फिल्स लाइक हाउ हार्ड वर्क पेड अफ तपाईँहरूको लागि यो चाहिँ फर्स्ट स्टेप भन्नु पऱ्यो होइन फर्स्ट स्टेप चाहिँ हामीले कम्प्लिट गऱ्यौँ तर यस्तो स्टेप्सहरू ल्याडर्स चाहिँ अझै जानु छ धेरै नै होइन तर केही हदसम्म चाहिँ सेटिस्फ्याक्सन चाहिँ भयो हामीले के गरेको रहेछ होइन अनि कुनै ठाउँबाट चाहिँ रिकग्नेसन गर्दाखेरि चाहिँ फिलिङ्स छ हामीलाई पनि अब एज अ नेपालिस्ट होइन संसारभरिको टप 50 हेल्थ केयर प्रोभाइडरमा अवार्ड पाउनु भनेको नि हाम्रो नेपालीहरू हामी नेपालीहरूको लागि पनि एकदमै गर्वको कुरा हो र हङकङ बेस होइन दे आर अब इन्डिपेन्डेन्ट आफ्नो आफ्नो फ्यामिली छ सँगसँगै दे आर प्रोभाइडिङ सच अ वन्डरफुल सर्भिसेस टु एभ्री वान सो कार्यक्रमको अन्ततिर छौँ हामी है हामीलाई तपाईँहरूको एकदमै अमूल्य समय दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच अन्तमा हाम्रो यो मजाको भिडियो हेरेर बस्नुभएका श्रोता साथीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ थ्याङ्क यू सो मच लक्ष्मी बहिनीलाई हाम्रो दुई चार शब्द हामीले जानेको कुराहरू अलिकति सेयर गर्न दिनुभएकोमा र अन्त्यमा चाहिँ हामी सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो हङकङमा बस्नुहुन्छ अथवा हङकङमा ट्राभल गर्नुहुन्छ होइन उहाँहरू पनि आउन सक्नुहुन्छ जस्तै युके अस्ट्रेलियाबाट पनि आउनुहुन्छ होइन आएको बेलामा चाहिँ तपाईँहरू आफ्नो स्किनको बारेमा जाँच्न चाहनुहुन्छ के कस्तो छ बुझ्न चाहनुहुन्छ भने चाहिँ एकचोटि द इनोभेटिभ एस्थेटिक्समा आएर हामीलाई सेवा गर्ने मौका दिनुहोस् अनि त्यसपछि जति पनि क्वेसनहरू छ क्वेरिजहरू छ तपाईँहरू सोध्न सक्नुहुन्छ अनि क्लियर भएर जान सक्नुहुन्छ ताकि तपाईँहरूले चाहिँ डेली रुटिनमा चाहिँ आफूले कसरी चेन्जेसहरू लिएर आउने अनि आफ्नो स्किन राम्रो कसरी बनाउने हेल्थ राम्रो कसरी बनाउने त्यो कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ ओके मनिषा एनिथिङ एल्स फर हामीले चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ फर्स्टमा चाहिँ जो इन्डिभिजुअल यहाँ आउनुहुन्छ उनीहरूलाई चाहिँ आफ्नै सेल्फ केयर कसरी गर्ने भन्ने नलेज प्रोभाइड गर्छ के किनभने हाम्रो एफर्टले मात्रै चाहिँ पुग्दैन होइन हाम्रो एफर्ट मेबी 20% हुन्छ क्लाइन्टको रिजल्ट आउनलाई बाँकी 80% क्लाइन्टको आफ्नै सेल्फ एफर्टमा हुन्छ के त्यो भएपछि चाहिँ त्यो सेल्फ एफर्ट को लागि त नलेज चाहियो होइन आफ्नो स्किन बुझ्नु पऱ्यो त्यो चाहिँ हामीले गराउँछौँ त्यही भएर चाहिँ हाम्रो नेपाली कम्युनिटीलाई मात्रै चाहिँ हामीले चाहिँ फ्री कन्सल्टेसन राखेको छौँ अब टाइम इज मनी होइन कन्सल्टेसन गर्दा टाइम लाग्छ तर हाम्रो एक थरीको एउटा सानो योगदान हो कि हाम्रो नेपाली कम्युनिटीलाई हामीले चाहिँ तपाईँहरूलाई कुनै पनि छाला सम्बन्धी केही समस्याहरू छ त्यस्तो छ भने चाहिँ आएर सोध्न सक्नुहुन्छ होइन कुनै अनि कुनै हेल्थ इस्युजहरू कुनै चाहिँ हेल्थ इस्युले स्किन इस्युज पनि हुन्छ होइन त्योहरू चाहिँ निर्धक्क आएर भन्नुहोला त्यसपछि बल्ल हामीले कस्तो के गर्न सक्छौँ त हाम्रो तर्फबाट त्यसको चाहिँ सोल्युसन हामीले चाहिँ भन्छौँ गर्ने नगर्ने डिसिजन तपाईँहरूको हो हामीले प्रेसर दिँदैन होइन नो हार्ड सेलिङ है अब त्यो भएपछि चाहिँ तपाईँहरूले चाहिँ अब मेबी त्यतिखेर रेडी हुनुहुँदैन भने पनि नेक्स्ट टाइम आएर जहिले फिजिकल्ली मेन्टली इमोसनली फाइनेन्सियली जतिखेर रेडी हुनुहुन्छ त्यतिखेर स्टार्ट गर्नु है हामीले सधैँ वेलकम गर्छौँ अनि यो भर्खर सुरु भएको नयाँ वर्ष 2020 ह्याप्पी न्यु इयर है सबैजनालाई अनि अनि आउँदै गरेको चाइनिज न्यु इयरको इयर अफ र्याटलाई पनि लेट्स वेलकम विथ ओपन हार्ट अनि त्यति नै हो अलराइट थ्याङ्क यू सो मच टु बोथ अफ देम र हाम्रो मजाको भिडियो हेरेर बस्नुभएका सम्पूर्ण श्रोता साथीलाई म लक्ष्मी धेरै धेरै धन्यवाद दिन चाहन्छु सँगसँगै म धन्यवाद दिन चाहन्छु मेरो क्यामराम्यान साथी मजाको राईलाई अनि आउँदै गरेको चाइनिज न्यु इयरको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ त्यति भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु नेपाली मनबाट भन्छु जय नेपाल